नमस्कार, सरोकार टेलिभिजन को कार्यक्रम सरोकार विशेष में यहाँहरुलाई स्वागत छ। म दिलीप थापा मगर। सबै विषय विशेष हुँदैनन्, सामाजिक, राजनीतिक, आर्थिक र समग्र मानव जाति को हित को निम्ति गरिने हरेक विषय विशेष हुन्छन्। समाज को हित में गरिने हरेक कार्य को सम्मान गर्दै समाज को हित विपद का कार्य को भंडा फोर करने विषय वस्तु सरोकार विशेष को प्राथमिकता में पर्ने गरेका छन्। दर्शकहरु, आज को सरोकार विशेष में देश र जनता का लागि आफ्नो ज्ञान को आहुति दिने शहीदहरु बारे चर्चा गर्ने छौं। मानिस जन्मेपछि मृत्युवरण गर्नै पर्ने दुर्व सत्य कुरा हो। प्रत्येक दिन मानिसहरूले मृत्युवरण गरिरहेकै हुन्छन्। कति मानिसहरू सदाका लागि मरेर जान्छन् त कति मानिसहरू मरेर पनि बाँचिरहन्छन्। तिनै मरेर पनि बाँचेका मानिसहरू हुन् शहीदहरू। समाजको आमूल परिवर्तनका लागि आफ्नो ज्यानको बाजी लगाएर प्राण आहुति दिने मानिसहरू नै समाजमा अमर भइरहन्छन्। आज पनि मानिसहरू 1997 सालमा राणा शासनका विरुद्ध ज्यानको बाजी दिने तिनै सपुतहरूलाई स्मरण गरिरहेका छन्। हुँदैन बिहान मिरमिरेमा तारा झरेर नगए, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए। परिवर्तित परिप्रेक्ष्यमा नेपालमा शहीद दिवसका रूपमा मात्र नभई सप्ताहका रूपमा एक हप्ता अगाडिदेखि नै विभिन्न कार्यक्रम गरेर मनाइने गरिन्छ। शहीद शुक्रराज शास्त्री, धर्मभक्त माथेमा, दशरथ चन्द ठाकुर र गङ्गालाल श्रेष्ठलाई प्रजातन्त्रको पक्षमा जनतामाझ ओकालत गरेको अभियोगमा हत्या गरिएको माघ 10 गतेदेखि 16 गतेसम्मको अवधिलाई शहीद सप्ताहका रूपमा मनाइन्छ। हामीले उपभोग गर्दै आएको स्वतन्त्रता, समानता अनि सार्वभौमिकताका लागि शहीदहरूले दिएको बलिदान अझै पनि टेकुको शुक्र वृक्ष, सिफलको रुख लगायत विभिन्न रुखहरू अनि घटनाक्रमहरूले दिने गरेका छन्। विभिन्न न्यायपूर्ण आन्दोलनमा ज्यान गुमाएका ज्ञात अज्ञात शहीदहरूको सम्झनामा विभिन्न कार्यक्रम गरी मनाइएको छ। शहीद सप्ताहको अन्तिम दिन शुक्रबार लैनचौर स्थित शहीद स्मारकमा ज्ञात अज्ञात शहीद प्रति श्रद्धाञ्जली अर्पण गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओली पनि शहीदहरू प्रति सम्मान अर्पण गर्न लैनचौर पुगेका थिए। Thank you.
सभामा उपप्रधानमन्त्री ईश्वर पोखरेल, गृहमन्त्री रामबहादुर थापा, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्ट, शहरी विकास राज्यमन्त्री रामवीर मानन्दर, जनप्रतिनिधि, सरकारका उच्च पदस्थ पदाधिकारी, प्रधान सेनापति, प्रहरी महानिरीक्षक, सशस्त्र प्रहरी महानिरीक्षक, सर्वसाधारण लगायतको सहभागिता थियो। सभा हुनुअघि रत्नपार्क शान्ति वाटिकामा भेला भई बाजागाजा सहित नयन चौरसम्म प्रभात फेरी गरिएको थियो। कार्यक्रममा नेपाली सेनाको टुकुडीले शहीदप्रति सलामी चढाएको थियो। राणा शासन विरुद्ध प्रजातन्त्रका लागि ज्यान अर्पण गर्ने शुक्रराज शास्त्री, धर्मभक्त माथेमा, गङ्गालाल श्रेष्ठ र दशरथ चन्दले 1997 सालमा मृत्युदण्ड पाएपछि उनीहरूको स्मरणमा शहीद दिवस मनाउने गरिएको छ। राणा शासकले शुक्रराज शास्त्रीलाई बाघ 10 गते टेकु पचली स्थित खरिबोट र धर्मभक्त माथेमालाई सिफल तथा माघ 15 गते चन्द र श्रेष्ठलाई विष्णुमती नदी किनार शोभा भगवतीमा मृत्युदण्ड दिएका थिए। चार शहीदको सम्झनामा काठमाडौँ महानगरपालिकाले पूर्ण कदको प्रतिमा स्थापना गरिसकेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले शहीदको सपना साकार पार्नकै लागि सरकार निरन्तर क्रियाशील रहेको बताए। शहीदको बलिदानले नै नागरिकलाई अधिकार सम्पन्न बनाएको र लोकतन्त्रलाई संस्थागत गर्न योगदान पुगेको उनले जिकिर गरे। शहीदको बलिदान साझा हो, त्यस बलिदानबाट प्राप्त गरेका उपलब्धिहरू साझा हो र आज हाम्रो अगाडि ती बलिदानबाट प्राप्त उपलब्धिहरूको रक्षा गर्ने, ती उपलब्धिहरूलाई सुदृढ गर्ने, ती उपलब्धिहरूलाई अगाडि बढाउने र शहीदका वास्तवमा आज हामीले जुन समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा पहिचान गरेका छौँ र त्यो प्राप्त गर्नका लागि क्रियाशील छौँ, ती कुराको सपना हाम्रा शहीदहरूले देखेर नै, ती सपनाप्रति असाधारण विश्वास भएर नै समाज अगाडि बढ्छ, समाजले अग्रगामी परिवर्तनको बाटो समाउँछ र जनता विजयी हुन्छन्, जनता अधिकार सम्पन्न हुन्छन् र अत्याचार अन्तत पराजित हुन्छ, न्याय विजयी हुन्छ। त्यो विश्वासका साथ नै उहाँहरूले त्यो बलिदान गर्नुभएको छ। हामीले आजको यस दिनमा इमान्दारिताका साथ शहीदहरूप्रति सम्मान गर्न र उहाँहरूबाट इमानको प्रतिज्ञा गर्न, उहाँहरूसँग इमानको प्रतिज्ञा गर्न र त्यो समर्पण भाव, त्यो देशभक्तिको अनुसरण गर्न आवश्यक छ, जसबाट हामी उहाँहरूका सपनालाई तलमाथि हुन दिँदैन र सपना साकार पारिसक्छौँ। हामीले आज वर्ष दिनमा एक दिन शहीद दिवसका दिन शहीदहरूप्रति श्रद्धाञ्जली मात्रै अर्पण गरेका छैनौँ, शहीदका सपनाहरू साँचो अर्थमा साकार पार्न, यस देशको मुहार फेर्न र उज्यालो बनाउन, हँसिलो बनाउन, यस देशलाई शहीदको सपनामा सोचिए जस्तै सुन्दर बनाउन हामीले प्रयास पनि अगाडि बढाएका छौँ। कोही पनि मानिस दुःखी नहोस्, कोही पनि मानिस अलपत्र नहोस्, कोही पनि मानिसको चाहे बालबच्चा होस्, चाहे बाबुआमा हजुरबा हजुरआमाहरू हौ, कोही पनि बेसहारा र अनुभव गर्न नपरोस् भनेर हामीले ध्यान पनि दिएका छौँ। हामीले समृद्धिको बाटोमा देशलाई हिँडाउने प्रयास गरेका छौँ र हाम्रा प्रयासहरू इमान्दार प्रयासहरू छन्। यी प्रयासहरूलाई सफलताको बाटोमा लान आज हामीसँग दृढता पनि आवश्यक भएको छ, दृढता पनि चाहिएको छ। यस घडीमा म शहीदको बलिदानबाट प्रेरणा लिँदै हाम्रा पूर्वजहरूले निर्माण गरेको देश, पूर्वजहरूले
बचाएर राखेको देश, पूर्वजहरूले गौरव गाथा निर्माण गरेको देश, यस देशको स्वाभिमानलाई अझ माथि उठाउने प्रतिज्ञाका साथ काम गरेको यही नै वास्तवमा शहीदहरूप्रति साँचो श्रद्धाञ्जलि हुनेछ। कार्यक्रममा काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्यले पारिवारिक रूपमा प्रयोग हुँदै आएको शासकीय शक्ति नागरिकका हातमा पुर्याउन बलिदानी दिने शहीदको योगदानका कारण नेपालमा गणतन्त्र सफल भएको बताए। विशेष गरिकन तत्कालीन राणा शासनको विरुद्धमा, जहाने शासनको विरुद्धमा त्यस बेला वाक स्वतन्त्र थिएन, यसरी हामी उभिएर तपाईँहरूको साममा बोले जस्तै त्यस बेला कसैले बोल्न सक्ने स्थिति थिएन, कसैले पनि शासनको विरुद्धमा बोल्ने आँट गर्ने स्थिति थिएन। अहिले हेऱ्यो भने जो व्यक्तिले सम्मानीय राष्ट्रपति, सम्मानीय प्रधानमन्त्रीलाई गाली गर्न सक्छ उही चाहिँ मिडियामा छाउने स्थिति अहिले बनिरहेको छ। तत्काल त्यस बेला कसैको आँट थिएन, कसैको साहस थिएन, तर त्यस बेला पनि चारजना शहीदहरू यस्तै कार्यक्रममा बोल्ने क्रममा जनमानसलाई राष्ट्रिय स्वाधीनताको पक्षमा, मानव अधिकारको पक्षमा र वाक स्वतन्त्रको पक्षमा बोल्ला, उहाँहरूलाई समातेर उहाँहरूलाई कारवाही स्वरूप जेलमा ठुनेर अन्तिम अवस्थामा उहाँलाई मृत्युदण्डले काम हो। हामीले सम्झेअनुसार माघ 10 गते शहीद शुक्रराज शास्त्रीलाई टेकुको रुखमा झुन्ड्याएर हत्या गर्यो, त्यसै गरिकन माघ 13 गते सिफलको शहीद हरुभक्त माथिलाई झुन्ड्याएर हत्या गर्यो, तर उहाँहरूलाई झुन्ड्याएर पनि देशमा शान्ति छाउँछ कि अरू डराएर चुप लागेर बस्छन् कि भन्ने किसिमको तत्कालीन सरकारको सोच थियो। तर त्यसको विपरीत त्यो आन्दोलनमा सहभागी भएकाहरू कोही पनि चुप लागेका थिएनन् र त्यस बेला माघ 15 गते शोभा भगवतीमा दुईजना शहीदहरू गङ्गालाल श्रेष्ठ दशरथ चन्द्रलाई गोली हानेर हत्या गरे। त्यस बेलादेखि सम्पूर्ण नेपालीहरूले उहाँलाई चिन्ने नचिन्ने सबैले, हुन त उहाँहरू त्यस बेला प्रजा परिषदसँग सम्बन्धित थियो, अहिले वर्तमान परिषद प्रजा परिषद भनेको एउटा इतिहासको पानामा पुगिसक्यो, उहाँहरूले योगदान गरेको, आफूले आफूलाई आहुति दिएको 80 वर्ष पुगिसक्यो, तैपनि हामीले हरेक वर्ष उहाँहरूलाई सम्झिरहेका छौँ, उहाँहरूलाई ज्ञात अज्ञात शहीदलाई सम्झाइरहेका छौँ। उहाँहरूको त्याग, उहाँहरूको समर्पणलाई सम्झेर हामी पनि त्यही बाटोमा हिँड्न सकौँ, हामीले पनि त्यस्तै किसिमको राष्ट्रिय मुक्तिको लागि, समृद्धिको लागि अगाडि बढ्न सकौँ भनेर पाठ सिकेर अगाडि बढिरहेका छौँ। नेपाल प्रज्ञा प्रतिष्ठानको शब्दकोशमा उल्लेख भए अनुसार शहीद भन्नाले आफ्नो देश, संस्कृति र अस्तित्वको संरक्षण तथा स्वतन्त्रता प्राप्तिका निम्ति बलिदान भएर लोकहितमा लाग्ने अमर व्यक्तिलाई बुझिन्छ। नेपालको पहिलो शहीद लखन थापालाई मानिन्छ। थापालाई तत्कालीन राणा प्रधानमन्त्री जङ्गबहादुर राणा विरुद्ध प्रचार प्रसार गरेको आरोपमा विक्रम सम्बत 1933 फागुन 2 गोर्खाको मनोकामना मन्दिर नजिकैको रूखमा झुन्ड्याएर मारिएको थियो। थापा तत्कालीन सैन्य पल्टनमा कार्यरत थिए। शहीद शुक्रराज शास्त्री, धर्मभक्त माथेमा, दशरथ चन्द ठाकुर र गङ्गालाल श्रेष्ठलाई पनि राणा शासनकै बेला मारिएको हो। दर्शकहरू, आज हामीले सरोकार विशेषमा देश र जनताका लागि आफ्नो ज्यानको आहुति दिने शहीदहरूबारे तयार पारिएको सरोकार विशेष प्रस्तुत गऱ्यौँ। कार्यक्रम सरोकार विशेषमा हामी समाजका तिता मिठा यथार्थबारे जानकारी दिन उपस्थित हुने गर्छौँ। आजलाई कार्यक्रम सरोकार विशेष यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला सरोकार टेलिभिजन।